सबैभन्दा पुरानो गण्डकी प्रदेशको पर्यटक क्षेत्र स्याङ्जा भालु पहाड भन्ने कुरा सबैलाई थाहा भएको कुरो भन्नुपर्ने कुरा जनाउनु पर्ने कुरा केही पनि छैन। मैले विगतमा यहाँका भ्रष्टाचारीहरूले यहाँ 5 करोड ल्याएर के गरे त्यो कुरो मलाई चाहिएन। यो भनेको सुरुमा स्टार्टिङमा मैले गरेको हो। विगतमा चाहिँ केही पैसा आएको थियो यहाँ, त्यो पैसालाई पनि यहाँ चाहिँ काम केही भयो, केही अन्त भयो, राम्रो कुरा छ त्यसमा पनि, सकारात्मक विचार हो, त्यसमा पनि म केही भन्न चाहन्न। तर भगवान् सबैका हुन्, बुद्धको नगरी सगरमाथाको देश नेपाल होइन र हाम्रो भाषणले मात्रै काम गर्दैन है सरकार। मेरो चुनौती हो, म त्यहीँ आउँछु, त्यही ठाउँमा आउँछु, याद गर्नु। नआउनुहोस् म देखाउँछु हजुरहरूलाई एउटा चिजहरू। यता आउनुहोस् बर्दर, यो टेम्पल शिवजी प्लस बुद्धको चाहिँ शान्ति देश नेपाल, समृद्धि देश नेपाल, 77 जिल्लाको नमुना देशको जिल्ला स्याङ्जा बनाउने प्रतिविद्धा मैले लिएको छु, मेरो मनले लिएको छ, विचारले लिएको छ। त यो के को के हो यो, वाट इज दिस? सरकारलाई मेरो प्रश्न, बुद्धको मूर्ति किन यसरी फोरियो? बुद्ध हाम्रो होइनन्? यो कुरो याद गर्नुहोस् हजुरले। संरक्षण चाहियो मलाई, सिक्युरिटीको संरक्षण चाहियो यो ठाउँको, यो ठाउँमा यो ठाउँको विकास चाहियो, यो ठाउँको पर्यटक क्षेत्र भनिन्छ, विकास चाहियो,